नमस्कार नेपाल टाइम्स हार्दिक स्वागत छ म रश्मिता उदास फुलै फूल रंग उमङ्ग र उज्यालै उज्यालोको पर्वका रूपमा लिइने तिहार अन्तर्गत आज भाइटिका देशभर तथा देश बाहिर रहेका नेपाली चेलीबेटीले दाजुभाइलाई सप्तरंगी टीका लगाइदिएर मनाइदैछ आज बिहान दस बजेर एकाउन्न मिनटमा भाइटिकाको उत्तम साइत रहेको छ नेपालसँगै भारतमा पनि यो पर्व विशेष रूपमा मनाइन्छ पछिल्लो पटक हिन्दू विशेषले मात्रै भन्दा पनि अन्य धर्मावलम्बीहरूले समेत भाइटीका लगाउने क्रम बढ्दै गएको छ यस चाडले चेलीबेटी र माइती बीचको प्रगाढ सम्बन्धको महत्व प्रतिबिम्बित गर्छ यता चेलीबेटीले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै दुबो तेलले छेकेर मखमली सयपत्रीको मालासँगै सप्तरंगी टीका लगाइदिन्छन् भने उता दाजुभाइले पनि आफ्ना चेलीबेटीको आशीर्वादलाई खुला हृदयले स्वीकार्छन् त्यसैले यो दिन खास छ भाइटिका खास हुनुको अर्को कारण भनेको यसमा पूजा गर्ने विधि पनि हो सामान्यत कुनै धार्मिक वा सांस्कृतिक कार्यक्रममा अक्षता वा अवीर केसरीको टीका लगाउने हिन्दू संस्कृतिले यो दिन सातवटा छुट्टा छुट्टै रंगको टीका लगाउन भन्छ त्यसै गरी सयपत्री र मखमलीकै माला लगाइदिनुपर्ने तेल र पानीले छेक्नुपर्ने फूल अर्पण गर्ने छुट्टै तरिका ओखर फुटाउने मसाला रोटी लगायत मीठा खानेकुराहरू दिनुपर्ने आदि जस्ता प्रक्रियाले पनि भाइटिकालाई विशेष बनाउँछ यमुनाले आफ्ना दाजु यमराजलाई कसैले मार्न नसकोस् भन्ने कामना गर्दै भाइटिका लगाइदिएकी थिइन् उनले यमराजलाई आफ्नै घरमा आउन निम्तो दिइन् अनि तेल र दुबले छेकेर मखमली सयपत्रीको माला लगाइदिएर भाइटिका लगाइदिइन् यसरी भाइटिका लगाइदिने परम्पराको सुरुवात भयो तर समयसँगै भाइटिकामा सप्तरंगी टीका लगाइदिने चलनको विकास हुँदै गयो त्यस्तै मखमली माला र दुबो कहिल्यै न ओइलाउने भएकाले र तेल कहिल्यै नसुक्ने भएकाले यी तीन तत्वको प्रयोगले आफ्ना दाजुभाइ पनि अजम्बरी हुन् भन्ने मनोकांक्षालाई प्रतिबिम्बित गर्दछ दा दाजुभाइलाई टीका लगाइदिनुभन्दा अघि ओखर फुटाउनु र अमिलोको पूजा गर्नुले नकारात्मक शक्तिहरू आफ्ना माइतीबाट टाढै रहन् भन्ने दर्शाउँछ भाइटिकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ यमपञ्चकको पाँचौँ दिन भाइटिका पर्छ दिदीबहिनीले यमपञ्चक लाग्नु अघि नै दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान सुपारी आदि दिइन्छ भाइटिका दिन टीका नलगाई केही खानु हुँदैन भन्ने मान्यता छ टिकाको दिन बिहानै नुहाएर अष्ट चिरञ्जीवीको पूजा गरिन्छ यमराज हनुमान विभीषण परशुराम अष्ट चिरञ्जीवी भित्र पर्छन् सबैभन्दा पहिले दियो कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ त्यसपछि दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेकिन्छ पानी तथा तेलले सात घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ भन्ने कथन छ अनि फुल अक्षता चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिइन्छ सगुनका रूपमा दही खुवाउने चलन छ भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली सयपत्री तथा दुबोको मालाको छुट्टै महत्व छ मखमली कहिल्यै ओइलाउँदैन सयपत्रीको रंग कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरिय रहन्छ दिदीबहिनीले दाजुभाइको यश आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन् खासमा सप्तरङ्गी टीका भावनासँग मिसिएको हुन्छ दाजुभाइ प्रतिको प्रेम रंग जस्तै गाडा तथा निरोगी भइरहने विश्वास गरिन्छ दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन् यसले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउँछ टीका लगाएपछि उपहार आदान प्रदान गरिन्छ दाजुभाइ वा दिदीबहिनी बहिनी नहुनेहरूले रानी पोखरी स्थित मन्दिरमा पूजाआजा गर्छन् आज भाइटिकाको शुभ साइत अहिले दश बजेर एकाउन्न मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ वास्तवमा तिहार सबै नेपालीको लोक उत्सवको चाड हो यो पर्वलाई विभिन्न सम्प्रदायले आ आफ्नै सांस्कृतिक चालचलन अनुरूप मनाउने गर्दछन् वैष्णवले राम राज्य अभिषेक बौद्धले बोध प्राप्ति नेवारले महपूजा आदिका रूपमा मनाइने यस पर्वले सबै प्राणीको अस्तित्व समेत स्वीकारेको छ हाम्रो समाजमा रहेका चाडवाड़ले सामाजिक धार्मिक तथा सांस्कृतिक अभ्यासको मात्र काम गरिरहेका छैनन् साथ यसका साथै पारिवारिक मेलमिलाप तथा आपसी भावनात्मक सम्बन्धलाई विकास गर्न महत्वपूर्ण भूमिका खेलिरहेका छन् सोही अनुरूप तिहारले पनि दाजुभाइ र दिदी बहिनीबीच हार्दिक सम्बन्धमा पुनर्ताजकी गर्न भूमिका खेलेको छ हाम्रा चाडपर्वहरू देशको वैभवशाली संस्कृतिसँग जोडिएका छन् पर्वहरू हाम्रो समाजका पहिचान हुन् सिंगो देशका पहिचान हुन् यस अर्थमा अग्रजले नयाँ पुस्तालाई हाम्रा चाडबाड़का वास्तविक मूल्य मान्यता आदर्श सन्देश र मनाउने तरिकाको ज्ञान पुस्तान्तरण गर्नुपर्छ चाडपर्वका धार्मिक सांस्कृतिक तथा सामाजिक मान्यतालाई बिगार्नु हुँदैन भत्काउनु हुँदैन युवा पिँढ़ीले आधुनिकताका नाममा हाम्रा शास्त्रीय मूल्य मान्यतालाई आफू अनुकूल ढाल्दै जानु पनि हुँदैन सबै चाडबाड़को मौलिक पहिचानलाई जोगाउनु पनि हाम्रै जिम्मेवारी हो यहाँहरू सबैमा भाइटिकाको हार्दिक मंगलमय शुभकामना ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्ल्यूड नेपाल टाइम्स डट नेटमा पनि गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार